दर्शक बिंद राजधानीको रिङ रोड हो यो। पछिल्लो समयमा रिङ रोडको अवस्था निकै सुध्रिएको छ। हामी यहाँहरूलाई यहाँदेखि सात बाटोबाट अलि अगाडि एकान्त कुना नपुग्दैदेखि वसुन्धरासम्मको रोड देखाउने प्रयासमा छौँ। आज लाग्छ यो रोड जो यति फराकिलो छ, यो समृद्ध देशका रोडहरू जस्तै लाग्छ। केही समय अगाडिसम्म, केही महिना अगाडिसम्म धुलाममै हुन्थ्यो यो रोड, तर अहिले त्यस्तो छैन। चिल्लो सडक, निकै फराकिलो सडक, फाटाफुट हिँडेका गाडी। बिहानको 6:53 गएको छ, हामी एकान्त कुनाबाट अगाडि बढेका छौँ। र रिङ रोड साँच्चै यस्तै सफा हुने हो भने रिङ रोड पुरा घुम्नका लागि त्यति धेरै समय लाग्दैन। कुनै बेला सुनिएको थियो कोटेश्वरबाट सुरु भएको रिङ रोडको यात्रा त्यो सकिनका लागि 3 घन्टाभन्दा बढी लागेको थियो। तर अब सडकको अवस्था सुध्रिएसँगै रिङ रोडको यात्रा त सहज हुन्छ नै। सँगै यसले नेपालमा पछिल्लो पटक विकासको गति कसरी अघि बढिरहेको छ भन्ने कुराको सङ्केत पनि गरिरहेको छ। अब भोलिको समृद्ध नेपाल, भोलिको विकसित नेपाल, जसको कल्पना यो रोडबाट पनि गर्न सकिन्छ। यद्यपि कहीँ कतै बनाउन बाँकी छ, दृश्यहरू यहाँहरूले प्रष्टै देखिरहनु भएको छ। हामी वसुन्धरातर्फ गइरहेका छौँ। यहाँ माथि पनि अर्को रोड छ जुन यहाँहरूले देख्नु भएको छैन होला सायद। बिचमा गार्डनका लागि भइरहेको तयारी हो यो, जो माटो जस्तो देखिरहनु भएको छ। प्रष्टै देखिन्छ तलको अर्को रोड। यति फराकिलो रोड छ, यहाँ अब गार्डन बनिसकेपछि यसो कल्पना गर्नुहोस् त कति राम्रो बन्ला, कति मनमोहक देखिएला। टक्क दुबो राम्रा फुलहरू होइन, त्यो खालको गार्डनले कसको मन नलोभ्याउला। हामी आज यहाँहरूलाई वसुन्धरासम्मको रोडको अवस्था देखाउँछौँ र फेरि त्यसपछि अर्को पटक हामी वसुन्धरादेखि फेरि त्यही एकान्त कुनासम्मको अवस्था देखाउँछौँ यहाँहरूलाई। जसले केही समय अगाडिको, केही महिना अगाडिको यो एकान्त कुना हुँदै कलङ्की हुँदै अगाडि बढ्ने जुन रोडको दृश्य दिमागमा राख्नु भएको छ, एकदम धुलाम्मे रोड, कच्ची बाटो, पट्यार लाग्दो, उराठ लाग्दो, यदि त्यस्तो छ भने त्यो दिमागबाट हटाइदिनुहोस्, किनकि निकै सफा भइसकेको छ यो रोड। दृश्यहरू अगाडि देखाउँदै अगाडि बढिरहेका छौँ। रोड कन्स्ट्रक्सनको काम पनि भइरहेको छ न त। के रोलर भन्छ या के भन्छ त्यो मलाई ठ्याक्कै दिमागमा आएन, यहाँ देख्न सक्नुहुन्छ तपाईँहरू। अब यता केही थोरै केही बनाउन बाँकी छ, जस्तो अब धुलो यहाँ आइसकेपछि देखियो कि धुलो उडेको। यता अब कन्स्ट्रक्सनको काम पनि भइरहेछ, यद्यपि पहिलाको जस्तो जुन धुलो हो त्यो देख्नु पर्दैन, केही त छ यहाँ आइसकेपछि। तर कन्स्ट्रक्सनको काम अगाडि बढिरहेको कारणले पनि यो पनि छिट्टै सकिने त विश्वास लिन सकिन्छ।
यसरी रोड कन्स्ट्रक्सनको काम पनि भइराखेको छ। हामी 7 बजेर बिहानको 57 मिनटको यो समयमा छौँ र यो धुलो जो देखिरहनु भएको छ कन्स्ट्रक्सनको क्रममा उडिरहेको धुलो हो। हामी अब सानेपा आइपुग्यौँ। यसरी बिहान बिहानै जो रोड मर्मतका लागि कामदारहरू खटिरहनु भएको छ। बल्खु आइपुग्यो, बल्खुको पुल अब हामी क्रस गर्दैछौँ। हामी बल्खु हुँदै अब कलङ्कीतर्फ अगाडि बढ्दैछौँ लाग्छ। कलङ्कीतर्फको बाटो चाहिँ केही खराब होला भन्ने एउटा अनुमान मात्रै हो। हामी बल्खुको पुल क्रस गऱ्यौँ, अब हामी कलङ्कीतर्फको यात्रामा छौँ। अफिस समय नभएर पनि हो, जाम छैन। यो बल्खुमा आइसकेपछि चाहिँ के बाटो खराबी छ? एकान्त कुना साधो बाटोको जस्तै रोड हुने हो भने कति सुन्दर हुन्थ्यो होला, हुन त बनिरहेको छ। यसरी पनि आशावादी बनाउँ, सकारात्मक नै सोचौँ। यता मर्मतको काम भइरहेको छ, रोड बनाउने काम, ठुल्ठुला ट्रकहरू जो थानकोट हुँदै बाहिरिन्छन् र थानकोट हुँदै भित्रिन्छन्, त्यसका कारणले पनि यो रोड केही छिटो मर्मत गरिरहनु पर्ने त्यो अवस्था छ। हामी बल्खु पुलबाट अगाडि बढ्यौँ, यो बाटो बनिरहेको छ। यो जुन त्रिभुवन विश्वविद्यालयको परीक्षा नियन्त्रण कार्यालय सँगैको रोड हो बल्खुबाट अगाडि बढ्ने क्रममा। यहाँ चाहिँ लामै छ, यहाँहरूलाई जानकारी गराउँ, अघि हामी एकान्त कुनाबाट अगाडि बढ्दाखेरिको जुन सडक थियो त्यो सडक केही समय अगाडिसम्म यस्तै थियो, यस्तै धुलाम्बी खाल्डा खुल्डी बाटो हिँड्दाखेरि पनि केही नदेखिने, अगाडिको भाग नै नदेखिने त्यस्तो खालको थियो। तर अहिले त्यो रोड जसरी सफा भएको छ, केही समय यही धुलोको सामना गर्ने, केही समय प्रतीक्षा गर्ने हो भने पक्कै आशावादी हुँ यो रोड पनि त्यस्तै हुनेछ। हामीलाई थाहा छ नि यो अगाडि हामी चढिरहेको गाडी, हामी गुडिरहेको यो गाडी अगाडिबाट निस्किने ठाउँ छ या छैन त्यो पनि थाहा छैन, तैपनि हामी अगाडि बढिरहेका छौँ। यता कहीँ कतैबाट निस्कने ठाउँ हुनुपर्छ भन्ने अपेक्षा हो। यो धुलाम्मे छ, पुरै धुलाम्मे अगाडि ठुलो ट्रक अगाडि बढ्यो। यहाँबाट हाम्रो गाडीले अर्को लेन भन अर्को रोड नै भन्दा पनि हुन्छ त्यो समातिसक्यो। यो चाहिँ बल्खुबाट अगाडि बढिसकेपछि को रोड हो। अघि नै पनि मैले भने जस्तो एकान्त कुना सडक जुन अवस्थामा देखिएको छ अहिले त्यो पनि यस्तै थियो र त्यो बाटो सम्पन्न हुनका लागि निकै समय लागेको थियो। अहिले यहाँ यसरी द्रुत गतिमा काम भइरहेको छ, बिहान यसरी कामदारहरू खटिनु भएको छ, ठुल्ठुला ट्रकहरू आइराखेका छन्। हामी यहाँहरूलाई वसुन्धरासम्मको यात्रा, सीतापाइला आसपाससम्मको रोडको अवस्था देखाउँछौँ। आज बाटो
यता आइसकेपछि चाहिँ केही खराब छ, खराबको अर्थ यहाँ निर्माण कार्य भइरहेको छ, त्यो कारणले केही खराब छ। तैपनि आशावादी हुने थुप्रै ठाउँहरू छन्। सायद दृश्यहरू पनि केही हल्लिएका हुन सक्छन् किनकि यहाँको बाटो निकै खाल्डा खुल्डी छ, त्यो भएर दृश्य हल्लिनु स्वाभाविक पनि हो। कलङ्कीसम्मको यात्रा जो बल्कुबाट अगाडि बढिसकेपछिको सडकको निर्माण कार्य भइरहेको छ, बल्कुदेखि कोटेश्वर यता नयाँ बानेश्वर माइती घरतिरको रोड हेर्ने भने निकै राम्रो छ। जब तपाईँ रिङ रोडको कुरा गर्नुहुन्छ भने यता एकान्त कुनाबाट उता जाँदाखेरि कोटेश्वर त्यसै गरी गौशालातिर जाने हो भने गौशालासम्मको रोड लाई नराम्रो कमेन्ट गर्ने ठाउँ छैन, निकै राम्रो छ। तर यतातिर फर्किने हो भने बल्खु बाटा गाडीको बाटो चाहिँ बनिरहेको छ। अब कति लाग्ला यो बाटो सम्पन्न हुन हामी यसै भन्न सक्दैनौँ। हाम्रो आजको उद्देश्य यति मात्रै हो कि तपाईँलाई रिङ रोडको अवस्था कस्तो छ अहिले पछिल्लो पटक त्यो देखाउनु मात्रै हो। त्यसरी हामी त्यही देखाउँदै अगाडि बढिरहेका छौँ। हामी अब कलङ्की पुग्न लाग्यौँ। तपाईँ आफै अनुमान गर्नुहोस् कति समय लाग्ला यो रोड बन्न, रोड सकिन, निर्माण कार्यको गतिका विषयमा पनि तपाईँ अनभिज्ञ हुनुहुन्न। त्यो कलङ्की पुगिसकेपछि कलङ्कीमा जुन अन्डरवे गाडी पास गर्ने अन्डरग्राउन्ड रोड पनि खनिएको छ, सम्भव भयो भने देखाउँछौँ, भएन भने हामी अगाडि बढ्छौँ। हेरौँ त्यहाँ गइसकेपछि अवस्था के छ। हामी कलङ्की निस्किन लाग्यौँ। हुन त यसलाई पनि कलङ्की नै भन्छ, यद्यपि मैले चोकको कुरा गरिराखेको छु, कलङ्की चोकको। अब यहाँबाट त्यता निर्माण कार्य भइरहेको छ, ट्रक यताबाट गयो, हामी पनि यतैबाट जान नै उपयुक्त होला। निर्माण कार्य भइरहेका कारणले यो ट्रक यो बाटोबाट अगाडि बढेको हुनुपर्छ। यो कलङ्की हो, तर कलङ्कीको चोक पुग्नका लागि थोरै समय बाँकी छ। अब यो पनि हेर्नुहोस्, जुन यतापट्टिको जुन रोड छ, अब यो पिच गरिसकेपछि अनि यो जुन साइड साइडमा ठडाइएका केही साना साना पिलरहरू जस्तो देखिन्छन्, हुन त्यसलाई पिलर त नभन्ला के भन्छ, यद्यपि यो बनाइसकेपछि कति राम्रो देखिएला त्यसको पनि एउटा कल्पना गरौँ। यो चाहिँ अन्डरग्राउन्ड रोडका लागि हुनुपर्छ यहाँबाट गाडीहरू जुन पास गर्ने। अबको केही समयपछि नै कलङ्कीको अन्डरग्राउन्ड सञ्चालनमा आउने त्यो बुझिएको छ, यद्यपि निर्माण सम्पन्न भइसकेको छैन यो अन्डरग्राउन्डको पनि। यो यहाँहरूले यहाँबाट देख्न सक्नुहुन्छ, निर्माणको काम भइरहेको छ। हामी कलङ्की चोकमा आइपुग्यौँ, चोकको अवस्था हो, र यतापट्टि का जुन दृश्यहरू यहाँहरूले देखिरहनु भएको छ अन्डरग्राउन्डका लागि हो, अन्डरग्राउन्ड रोड। तर आधाभन्दा बढी चाहिँ बनिसकेको भन्ने त्यो जानकारी छ। हामी कलङ्कीको यो चोकमा आइपुग्दा एउटा ट्रक हामीभन्दा अगाडि छ, ट्राफिकले व्यवस्थापन गरिरहनु भएको छ। ट्राफिकहरूले 7:07 भएको छ, हामी कति बजेबाट यात्रा सुरु गरेका थियौँ त्यो पनि हामीले भनेका छौँ। कलङ्की चोकको दृश्य हो यो। तपाईँ कहिले यो आउनु भएको थियो, यतातिर कस्तो थियो योभन्दा अगाडिको कलङ्की, तपाईँ आफैले नै त्यो अनुमान गर्न सक्नुहुन्छ।
खास यो रोड बनिसकेपछि त अब यताबाट यात्रा गर्न पाइँदैन, यताबाट उता जाने गाडीहरू, किनकि यो उताबाट यता आउनका लागि मात्रै हो, पारीबाट क्रस गर्नुपर्छ। यो अन्डरग्राउन्ड जुन रोडका लागि यसरी ठुल्ठुला पिलरहरू बनाइएको छ यो अन्डरग्राउन्ड। अर्को यो मुनि मुनिबाट पनि अब गाडीहरू हिँड्छन्, केही समयपछि माथिबाट पनि गाडी हिँड्छन् र यहाँ तलबाट पनि गाडी हिँड्छन्। यसले गर्दा कलङ्कीको त्यो जाम पक्कै भोग्नुपर्ने छैन, केही महिना लाग्ला, केही समय लाग्ला, अहिलेको अवस्था चाहिँ यस्तो छ। नेपालमा यति बेला देशैभरका रोडहरू मर्मतको काम भइरहेको छ, त्यसैले पनि बाटोको अवस्था एकदमै धुलाम्मे छ। बर्खाको समयमा हिलाम्मे र हिउँदमा धुलाम्मे। तपाईँ मोटरसाइकलमा या पैदल यात्रा या साइकलमा यात्रा गर्नुभयो भने त्यो निर्माण कार्य भइरहेका सडकहरूमा एक ठाउँबाट अर्को ठाउँमा पुग्दाखेरि लगाइएको त्यो कपडाले पछि त मान्छे नै चिन्न नसकिने अवस्थामा हुन्छ, अनुहार नै चिन्न नसकिने अवस्थामा पनि पुगिन्छ। हामी कलङ्कीबाट अगाडि आइपुग्यौँ। दर्शकवृन्द, यसरी निर्माण कार्य भइरहेको छ यो अन्डरग्राउन्डका लागि हुनुपर्छ भन्ने अनुमान मात्रै हो। कलङ्कीबाट अगाडि बढिसकेपछि यो धुलाम्मे छ यो रोड। हामी कलङ्कीबाट अगाडि बढ्यौँ तर बिहानै अलि पर गाडीहरू अलि अस्तव्यस्त तपाईँहरूले रहिरहेको जस्तो देखिन्छ। अलि पर सम्भवतः ट्राफिक व्यवस्थापन कमजोरी हुनसक्छ, बिहानै अलि धेरै गाडी देखिएर पनि यस्तो भएको हुनसक्छ। कलङ्की अगाडि आइसकेपछि केही बाटो जुन मर्मतको काम भइराखेको छ, तर कलङ्कीबाट केही मिनट यात्रा गरिसकेपछिको रोडको अवस्था फेरि यस्तो छ। हामीले अघि जुन ट्राफिक व्यवस्थापनको कुरा गरेका थियौँ, यहाँ चाहिँ गाडीहरू पार्किङ गर्ने ठाउँ रहेछ, त्यो भएर पनि अलि गाडीहरू अस्तव्यस्त जस्तो देखिने टाढाबाट जाम पनि होइन रहेछ र ट्राफिक व्यवस्थापनमा पनि खास त्यस्तो समस्या होइन रहेछ। सायद यो काठमाडौँ बाहिरबाट आएका नाइट बसहरू हुनुपर्छ। जे जे देखिन्छन् हामी त्यही दृश्यहरू यहाँहरूमा प्रस्तुत गरिरहेका छौँ। विशेष गरी काठमाडौँको रिङ रोडको अवस्था, सीतापाइला आइपुग्यौँ। सीतापाइला लेखिएको छ, सीतापाइलामा पनि
जुन पिच रोड जो भत्किएको छ, यो भत्किएको ठाउँमा तत्काल सडक विभागले मर्मत गरिहाल्ने हो भने कति राम्रो हुन्थ्यो होला। भत्किएको लामो समयसम्म पनि त्यो सडक मर्मत नगर्ने, त्यत्तिकै छोड्ने, र त्यसले गर्दा जुन भत्किएको ठाउँमा अरू थप ठुल्ठुला गाडीहरू हिँड्दाखेरि अरू थप रोड भत्किने गर्दछ। यो विषयमा सडक विभाग राम्रोसँग जानकार छ, यद्यपि समन्वयको अभावमा हुनुपर्छ। कतिपय ठाउँमा जस्तो पोलहरू बिचबिचमा देखिएका छन्, यता एकै दृश्यहरू पनि हामी देखाउँछौँ तपाईँहरूलाई। यो विद्युत प्राधिकरण र सडक विभागको समन्वयको अभाव हुनुपर्छ। बिच रोडमा नै पोलहरू छन्, त्यसैले सडक को प्रयोग जुन रूपमा हुनुपर्ने हो त्यो हुन सकेको छैन। दायाँ बायाँ बिच बिचमा पोल यस्तो अवस्था पनि छ। हुन त अहिले यहाँले देखिरहेकै पोलहरू चाहिँ सडकको किनारमै छन्, यद्यपि किनारमा भएकै पोलहरूलाई पनि हटाएर जुन तारहरूलाई चाहिँ अन्डरग्राउन्ड गर्न सक्ने हो भनेदेखि काठमाडौँको सुन्दरतामा कति वृद्धि हुन्थ्यो होला, एकैछिन कल्पना गरौँ। हामी अब स्वयम्भू निस्किन लाग्यौँ। यहाँ दायाँ बायाँ लेखिएका जुन बोर्डहरूमा चाहिँ स्वयम्भू भनिएको छ, त्यही पनि मैले स्वयम्भू भनेको चोक स्वयम्भू चोकलाई नै मैले स्वयम्भू भन्न खोजिरहेको छु। यसलाई कारखाना चोक भन्दो रहेछ, मलाई पनि ठाउँको विषयमा त्यति जानकारी छैन। मैले साइडमा लेखिएका ती बोर्डलाई आधार मानेर ठाउँहरूका विषयमा म बोलिरहेको छु। तर यो चाहिँ स्वयम्भू चोक नै हुनुपर्छ। यहाँबाट माथि गइसकेपछि स्वयम्भू माथि पुगिन्छ, यो स्वयम्भू चोक नै हो। सात बजेर 14 मिनट गयो, अबको केही मिनटमा पुगिएला वसुन्धरा हलचोक आइपुग्यौँ हामी, जहाँ सशस्त्र प्रहरीको फ्युल सेन्टर अनि सशस्त्र प्रहरी बलको प्रधान कार्यालय पनि हो। यो सशस्त्र प्रहरीको प्रधान कार्यालय हलचोक, सानो भर्याङ आइपुग्यौँ। यसलाई सानो भर्याङको त्यो वे देखाइएको छ, त्यहाँ सानो भर्याङ नै भनिन्छ सायद यो ठाउँलाई, किनकि हो सानो भर्याङ, सानो भर्याङ लेखिएको छ। सानो भर्याङ यहाँ यातायात कार्यालय पनि छ सानो भर्याङमा, त्यसैको अगाडिको यो फोहोर एकैछिन यो फोहोर पनि देखाउँछ हामीलाई। यति भद्रगोल अवस्थामा फोहोरै फोहोर, जहाँ गाडीहरू पार्किङ त गरिएको छ तर त्यही फोहोर अस्तव्यस्त धुलो धुवाँ, र हेर्दैखेरि कति फोहोर ठाउँ भन्ने त्यो खालको फिल हुन्छ यहाँ आइसकेपछि।
यसलाई अन्नपूर्ण चौक भनिँदो रहेछ। सानो भरेङबाट थोरै अगाडि बढिसकेपछिको सानो चौक, या फेरि रोड चाहिँ ठिकै छ तर यो रोड पनि फराकिलो गर्ने हो भनेदेखि प्रशस्तै ठाउँ पनि छ, यहाँ जग्गा कास अधिग्रहण पनि गर्नु नपर्ला, हुन त सरकारले गरिसकेको होला यो ठाउँ। सामान्य ट्राफिक जाममा पर्यौँ, ट्राफिक व्यवस्थापनका लागि भएको जाम। खुल्ला बाटो यहाँ आइसकेपछि गयो सामान्य जाम, अबको करिब एक घन्टापछिको यो रिङ रोड हेर्ने हो भने जाम नै जाम हुनेछ यो क्षेत्रमा, किनकि बाटो पनि फराकिलो छैन। एक त ठुल्ठुला ट्रकहरू अफिस समयमा हेर्ने हो भने यहाँको अवस्था, जो यहाँहरूले यो साइडमा अहिले जे देखिरहनु भएको छ गाडीहरू रोकिराखेको जस्तो, त्यस्तै हुनेछ। हामी वनस्थलीबाट अगाडि बढ्यौँ दर्शकवृन्द, वनस्थलीमा देखिएको दृश्य हो यो। 7 बजेर बिहानको 21 मिनट गएको छ, बालाजु निस्किँदैछ।